प्रचण्ड यस्तो अलग थलग भइसकेका व्यक्ति हो। अहिले त्यहाँबाट सुरक्षाकर्मीहरू उनको चाहिँ आवाजबाट झिक्दिने हो भने मलाई लाग्छ त्यो प्रचण्ड बेहोस भएर चाहिँ जान्छ, केही पनि छैन। उनी गेट खोलेर बाहिरिन सक्दैनन्। कति घृणित अपराधी, यिनलाई त 50 टुक्रा पारेर काटेर पनि तपाईँको त्यो न्याय हुन्न भन्छु क्या मैले। अब शाकाहारी भएर चलेन भन्नुको अर्थ के हुन्छ भने एउटा हिंसात्मक द्वन्द्वको एउटा डिजाइन बनिरहेको छ। उनले जो शब्द प्रयोग गरे नि कति घटिया शब्द छ, जस्तो शाकाहारी चालले अब चल्दैन, काम बन्दैन भनेपछि हिंसात्मक होइन, उनीहरू नरभक्षी हुन्, उनी मान्छे खाएरै यहाँसम्म ल्याइएका छन् उठाइ। उनको दिमागमा र उनको नसामा मान्छेको रगत बगाउने कुरा हुन्छ। राजनाथ सिंह र मोदीको चम्चा हो, तल्लो दर्जाको चम्चा हो र उनले खटाएको, उनले परिचालन गरेको यो नेपाल विरोधी क्रिमिनल हो। मैले त्यसरी बुझ्छु। देशको बेइज्जती गर्ने पाउँछ उसले। परराष्ट्र मन्त्रीको हैसियतमा बसेर त्यो हतोत्साह, कायरता र त्रासको मनोविज्ञानबाट निस्केको भाषा हो। बसो भन्छ नि, तपाईँको भन्छ नि के अरे चाहिँ के अरे भित्र एउटा हुन्छ त्यो चिज, भित्र जे चिज हो त्यो चिजलाई ढाकछोप गर्न उल्टो चिज बोलिन्छ नि। जस्तो केपी ओलीले जी न्युजले ल्याएर बालुवाटारमा आतिथ्य प्रदान गरेर अन्तर्वार्ता दिनुपर्ने होइन, त्यो कुण्ठालाई कसरी सन्तुलन राखे, चित्त बुझाए त भन्दाखेरि यसले ब्यादोरा भन्ने यस्तो हुन्छ व्यवस्था। त्यस कारणले अब केही गर्न सकिन, अब सक्यो, अब चाहिँ खेल्ने ठाउँ कहीँ पनि छैन भन्ने चिज, त्यो मनोविज्ञानलाई, त्रसित मनोविज्ञानलाई ढाकछोप गर्ने, हामी कमजोर छैनौँ है भनेर चाहिँ गर्ने अभिव्यक्ति भने अब विद्यार्थीहरू भिड्छन्, हामी शाकाहारी आन्दोलन अब गर्दैनौँ, अब चाहिँ मांसाहारी आन्दोलन गर्ने होइन। यो कायरता र एउटा त्रासको परिणाम हो। यो जो भाषा आइरहेछ नि यो त्रासको परिणाम हो। अब नि प्रचण्डकै कुरा गर्दा तपाईँ पनि हिजो प्रचण्डसँग लगभग युद्धमा केही समय त सँगै हुनुभयो। प्रचण्डको एउटा अहिले अर्को एउटा विवादास्पद भनाइ लेखराज भट्टले सार्वजनिक गरिदिए, शाही कालमा राजाले प्रधानमन्त्री माग्दाखेरि जति बेला माधव नेपालले आवेदन दिएको कुरा आउँथ्यो त्यति बेला प्रचण्डले पनि आवेदन दिएको थिए भनेर बोले। के साँच्चीकै प्रचण्डले त्यो भूमिगत कालमा राजासँग प्रधानमन्त्री हुन पाऊँ भनेर आवेदन दिएकै थियो? होइन, आवेदन दिएको मलाई थाहा छैन, तर लेखराज भट्टले सार्वजनिक होइन होला, हुनसक्छ। जस्तो लेखराज भट्टले गरेपछि त्यो हुनसक्छ। किन भन्छ भने लेखराज त अब त्यो पार्टीको जिम्मेवार मान्छे, नेतृत्वमा बसेको मान्छे र प्रचण्डसँग साह्रै नजिक भएर काम गरेको मान्छे। अब लेखराजले भनेको कुरो चाहिँ अब काल्पनिक हो भन्ने म सक्दिनँ, तर मैले के भन्न सक्छु भन्छ भने एक चरण चाहिँ के अरे चाहिँ राजासँग मिलेर अथवा चाहिँ उनी मिल्छन्, सत्ता दिन्छन् भनेपछि संसदवादीहरूलाई फ्याँकेर जान्छन् भनेपछि मिलेर जाने भन्ने चाहिँ यिनले नीति पनि बनाएको र त्यो पहल पनि गरेको हो होइन, सिङ्गो माओवादीले गरेको हो। अब त्यो बेला चाहिँ तपाईँको बाबुराम र प्रचण्डको विमति नै त्यही हो। बाबुरामको लाइन के हुन्छ भने इन्डियालाई चाहिँ टाउकामा राखेर चाहिँ ल्यान्डिङ खोज्ने होइन हो, त्यो भन्न सिधै मिलेन। इन्डियालाई मालिक मानेर इन्डियालाई टाउकोमा राखेर ल्यान्डिङ गर्ने भन्ने कुरो त भन्न मिलेन। त्यसैले त्यो भाषालाई यिनले के भने दलहरूसँग एकता गरेर लोकतान्त्रिक आन्दोलन गर्ने भने। किन दल त उसले चलाएको थियो होइन, दल त इन्डियाले चलाएको थियो। त्यसैले बाबुरामको लाइन इन्डियालाई भाले बनाएर चाहिँ माओवादी आन्दोलनलाई सरेन्डर गराउने होइन। अब प्रचण्डको के थियो भन्छ भने राजासँग मिलेर अब यिनी दलहरूलाई चाहिँ कर्डनमा पारेर हामीलाई खान दिन्छन् भने उनलाई राजा मानेर हामी सरकारमा जाने। अब यही दुईटा झगडा हो। सुन्नुहोस् है, झगडा यही हो, उनको युद्धकालभरिको झगडा यही हो। अब यसमा भयो के भन्छ भने पछाडि अनि यही मुद्दामा 61 सालमा बाबुरामले एउटा पार्टी बैठकमा फुन्टिमाङ भन्ने ठाउँमा भएको बैठकमा लोकतान्त्रिक गणतन्त्रको नारा अगाडि सारेपछि त्यसलाई दक्षिणपन्थी आत्मसमर्पणवादी भनेर कारबाही गरे हो। त्यही कारबाहीमा मणि थापाको भनाइअनुसार बाबुरामलाई गाड्न खाल्डै खन्या थिए प्रचण्डले भनेर मणि थापाले फेरि यस्तो कुरा अहिले पो छताछुल्न हुँदैछ होइन। अब यो सबै गरे, दुनियाँलाई गाडे, उनलाई पनि कोसिस गरे होलान् होइन। सुन्नुहोस् है, तर चाहिँ त्यो अब कारबाही गरिसकेपछि प्रचण्ड अब बाबुरामलाई जसले चाहिँ बाल्यकालदेखि चाहिँ तपाईँको के अरे चाहिँ पालन पोषण गरेको थियो उसले प्रचण्डलाई घेर्यो। अब घेरामा हालिसकेपछि अब हुन त संरक्षण पनि दिइरहेको थियो, संरक्षण होल माओइस्ट मुभमेन्टलाई दिइरहेको थियो। अब त्यहाँभित्र आफैले पालेको मान्छेलाई चाहिँ बाबुरामले चाहिँ के अरे प्रचण्डले कारबाही गरिसकेपछि उनले प्रचण्डलाई घेरे र धम्की दिए। अब मिल्छस्, उसको लाइन बोकेर जान्छस् वा चाहिँ सिद्धिन्छस्। अब ऊ त इन्डियामा छ, कहाँ जाने। अब त्यसपछि चाहिँ हो, त्यसपछि प्रचण्डले
त्यो दरबारसँग मिलेर चाहिँ सत्ता खाने हैन सोच छोडेर बाबुरामको त्यही जुन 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 नारामा चाहिँ बाबुरामलाई कारबाही गरेको थिए त्यो बोक्न तयार भएर उनले एउटा सहमति गरे हैन। सुन्नुहोस् है 62 सालको अन्त्यतिर तपाईँको रोल्पाको फुन्टीबाङ बैठकपछि सहमति भयो र बाबुरामको लाई कारबाही फुकुवा लिने, बाबुरामको राजनीतिक लाइन बोक्ने र पहिलेको अवस्थामा आउने तर पार्टी नेतृत्वभरि आफूलाई दिनुपर्ने यो चिजमा चाहिँ तपाईँको त्यसपछि चाहिँ सहमति भयो। सहमति भइसकेपछि अनि 62 सालको जेठ महिनामै सुरुमै बाबुराम र हिसिलाले उनले इन्डिया पठाए। इन्डियनसँग अब माओवादी सरेन्डरको सम्पूर्ण रूपरेखा सम्पूर्ण मोडालिटी तयार पार्न बाबुराम र हिसिला पछि चाहिँ अलिकति कुरा बुझ्न कृष्णबहादुर महरालाई पठाए। अब कृष्णबहादुर के बुझ्थे के जान्दैन थिए तर 3 जना गए। 3 जना गइसकेपछि यिनीहरू 1-2 महिना बसेर त्यहाँको र साउथ ब्लक एसडी मुनि श्याम शरण प्रणब मुखर्जी अब जो छन् सबैसँग बसेर माओवादी मुभमेन्टलाई कसरी कहाँ लैजाने त्यसमा इन्डियन मुद्दा के सामेल गर्ने इन्डियन एजेन्सी के सबै डिजाइन भएपछि अनि त्यसलाई अनुमोदन गर्न बसेको चुनबाङ बैठक। त्यसलाई अनुमोदन गर्न बस्यो चुनबाङ बैठक र त्यो चुनबाङ बैठक गर्नुभन्दा अगाडि यिनले मोहन वैद्य सिपुरले सबैलाई पक्राए। इन्डियनहरूसँग सल्लाह गरे सबैलाई पक्राए बाधा नपारुन् भनेर अनि चुनबाङ बैठक भयो र त्यही चुनबाङ बैठकले संसदवादीसँग चाहिँ तपाईँको मिलेर जाने बाटो खोल्यो जो बाबुरामको लाइन थियो फुन्टीबाङ बैठकमा पेश गरेको हैन खोल्यो। अनि त्यसपछि बारबुदे समझदारी भयो हैन। जस्तो इन्डियनहरूले त सबै तयार पारेका थिए, काङ्ग्रेस तयार पारेका थिए, एमाले रेडी बनाएको थिए। अब यिनीहरूले चुनबाङ बैठकमा बाटो खोलिसकेपछि अब सबै उनका एजेन्डामा सबै जुट्न चाहिँ राजी भए र अनि बारबुदे समझदारी भयो। माने यो सबै प्रक्रिया सबै उदाङ्गो छ भनेपछि अब यो कुन अपराधीबाट तपाईँको देश भन्ने आशा गर्ने हामीले हैन। यिनको यो सबै प्रक्रिया छताछुल्ल भएको छ भनेपछि हिजो जस्तो गरे उनलाई जस्तो बिन्ती पत्र हाल्यो होला। मैले किन बिन्ती पत्र भने त यस्तो छ अब लेखराज भट्टले त्यही 59 सालको अटल बिहारी वाजपेयीको कार्यालयमा हालेकै जस्तो चाहिँ ऊ हाले भए म जान्दैन हैन। जस्तो इन्डियामा त हाले नि त्यो बिन्ती पत्र हैन। अब तिम्रो इन्ट्रेस्टको विरुद्धमा हामी केही पनि गर्दैनौँ, अब हामी मिलेर जाउँ, इन्डियाको इन्ट्रेस्टको पक्षमा चाहिँ हामी मिलेर जाउँ, हामीलाई सहयोग गर भनी चाहिँ बिन्ती पत्र त हाले हैन। अब त्यस्तै गरेर यहाँ पनि हालेको हुनसक्छ, खानुको निम्ति हालेको हुनसक्छ। यो त प्रचण्डको बिन्ती पत्र र त्यति बेलाको कुरा हो। अब अहिले वर्तमानमा राजनीति जुन जहाँनिर गिजुलिएको छ जसरी कार्यपालिका भर्सेस न्यायपालिकाको अवस्था देखिएको छ यसलाई कसरी लिनुभएको छ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरे पुस 5 गते राष्ट्रपति मार्फत, जहाँनिर प्रधानमन्त्रीले सिफारिस गरेको सिफारिस पत्र मन्त्री परिषदको पत्रमा संविधानको कुनै धारा उल्लेख छैन, कुन धारा अनुसार संसद विघटन गरेको उल्लेखै छैन, तर राष्ट्रपति कार्यालयले जारी गरेको सूचनामा धारा उल्लेख छ भनेपछि यसलाई चाहिँ कसरी लिने? कस्तो भन्नु? राष्ट्रपति कार्यालयले जुन संसद विघटनको चाहिँ सिफारिस प्रधानमन्त्री मार्फत गर्यो, राष्ट्रपति कार्यालयले विघटन भयो भनेर भन्यो। राष्ट्रपति कार्यालयमा धारा थपिएको छ नेपालको संविधान 2072 को 86(4) र 76(7) र 85 अनुसार विघटन गरिएको भनेर राष्ट्रपति कार्यालयको पत्रमा छ, तर प्रधानमन्त्रीले पठाएको पत्रमा धारा नै उल्लेख गरिएको छैन। होइन यस्तो छ, मैले यसभन्दा अगाडि पनि भनेको छु हैन। जस्तो मैले बुझेको के हुन्छ भने नेपालको सत्ता विशेष गरेर दलीय सत्ता दलीय तन्त्र छ नि त्यो संविधान र कानुन अनुसार कहिले पनि चलेको छैन। पहिला हामीले बुझ्नु कुरो है। जस्तो अहिले मात्र हैन देशको राष्ट्रिय अर्थतन्त्र बेचेर खाइदिन पाउनुपर्छ भनेर संविधानमा लेखेको थियो र काङ्ग्रेसले बेच्दाखेरि, राज्यले सञ्चालन गरेर उद्योग धन्दाहरू बेचिदिनुपर्छ भनेर लेखेको थियो कुनै हैन, अथवा लौडा धमिजा चेजेर काण्डहरू मचाउनुपर्छ, पजेरो काण्ड गर्नुपर्छ भन्ने कहीँ लेखेको थियो हैन। मैले त्यो मात्रै हैन, देशको राष्ट्र प्रमुख मारिदा राजा मारिदा संसदको बैठक बस्न हुन्न, संवेदना दिन हुन्न भन्ने कहीँ लेखेको छ। अथवा नेपालको कानुनमा एउटा प्रधानमन्त्री इन्डियन दलाल भएको कारणले 20 तोपको 21 तोपको सलामी देऊ सूर्य बहादुरलाई, मरिचमान देशभक्त भएको कारणले शोक वक्तव्य नदेऊ भन्ने कानुनले भनेको छ भने कानुन र संविधानबाट देश चल्यो कि चलेन भन्ने यस्तो बहस उपयुक्त छैन यहाँ हैन। यहाँ जहिले पनि राजनीतिबाट प्रेरित निर्णयहरू भएका छन् हैन। तपाईँको बारबुदे भन्नुहोस् हैन, त्यही जस्तो राजा फाल्ने कुराहरू पहिले दलमा सहमति भएको छ, संविधान सभामा त्यसपछि लगिया छ हैन।
अब कहीँ कुनै एउटा चाहिँ औपचारिक निकायमा एजेन्डा प्रस्तुत गरेर व्यापक पहिले छलफल नगरिकन दलमा सहमति गरेर चाहिँ अनि चाहिँ अर्कालाई लाद्ने भन्ने कहीँ लेखेको छ हैन। नागरिकता जन्मको आधारको नागरिकता ऐन पहिले दलहरूमा 7 दलको बिचमा सहमति भएर संसदमा लगेर पारित गरिएको छ। त्यो नेपालको कुन कानुन छ, कुन धारामा छ भनेपछि अब यिनलाई कसैलाई मन लागेको कुरा चाहिँ संवैधानिक कानुनी हुने अनि मन नलागे अप्ठ्यारो पर्याचेर गैर कानुन हुने यिनी दलालहरूका तर्क हुन्। मैले भने यिनी ओलीले संविधान विघटन गर्न पाउने अधिकार छ भन्ने मैले यो राजनीतिक फैसला हो। मैले भनेको यो संविधानको कुनै होइन। यो मैले बारम्बार भनेको छु जस्तो यो राजनीतिक फैसला हो। संसद विघटन त किन हुन्छ भने जस्तो त्यहाँ अविश्वास प्रस्ताव गइसकेपछि अविश्वास प्रस्ताव अगाडि बढिसकेपछि उनले संसद विघटन गरे हो। त्यसकारणले टक्राउ राजनीतिक हो क्या। जस्तो यो सत्ताधारी त्यसरी संसद विघटन गर्ने समेत ठाउँ छैन भनेर संविधानका ज्ञाता भीमार्जुन आचार्यले भने। संविधानविदहरू त्यसरी भनिरहेछन्। पूर्व प्रधान न्यायाधीश 4 जना पूर्व प्रधान न्यायाधीश मैले बुझेँ। मैले भन्न खोजेहरू जसले यो भनिरहेछ नि तिनले के भन्नु पर्यो भन्छ भने योभन्दा अगाडि जति पनि घटनाहरू घटेका छन् तिनी सबै संविधान र कानुन अनुसार घटेका छन्। तिनले जवाब दिनु पर्दैन। अहिले जसले चाहिँ कानुन धाराको कुरा गरिरहेछन् नि तिनै न्यायाधीश भन्छु मैले। तिनले चाहिँ न्याय प्रणाली सबै कानुनका धारा उपधारा अनुसार चाहिँ फैसला गरेका छन्। बहसमा आउन सक्छन् हैन। कति चाहिँ तपाईँको संविधानका धारा कानुनका दफा काटिएका छन्, उनको स्वेच्छामा निर्णय गरेका छन्। माने यस्ता कुरा नेपालमा धेरै छन् र यसै गरी चल्दै आएको छ। मैले भन्न खोजेको यहाँ हैन। मैले भन्न खोजेको यहाँ जस्तो ओलीले ठिक गरे भन्ने कुरा चाहिँ तपाईँले होइन मैले विरोध गर्दैन। किन नेपाल सुन्नुहोस् यो दलालहरूले संविधान र कानुन अनुसार शासन कहिले पनि गरेका छैनन्। अहिले मात्रै होइन। केपी ओलीको कदमलाई मैले विधान सम्मत छ मैले त्यो भन्न खोजे होइन। मैले त्यो भन्न खोजे होइन। किन यहाँ जहिले पनि स्वार्थ प्रेरित राजनीतिक स्टेप चालिन्छ हैन। तपाईँ आफै अनुमान गर्नुहोस् जस्तो जुन वकिलहरू जुन न्यायाधीशले कुरा गरिरहेछन् नि हिजो पार्टीका नाममा कोटा विभाजन गरेर पार्टीले सिफारिस गरेर न्यायाधीशहरू नियुक्त गर्दाखेरि यिनका मुख बन्द किन थिए? त्यो संविधानले अनुमति दिएको छ, कानुनले भनेको छ। अनि यिनको स्वार्थ पुरा हुँदाखेरि भने सबै चिज ठिक हुन्छ अनि यिनको स्वार्थ बाज्यो भने सबै चिज गलत हुन्छ। हो यो अवसरवादी र जो दलालहरूको कित्ता छ नि यसैले भाँडिरहेको छ देश। यहाँ कानुनका खोल देखाएर बोक्रा देखाएर मैले भने यो राजनीति प्रेरित चाहिँ घटना हो, राजनीतिक लडाइँ हो, सत्ताको लडाइँ हो। त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ कानुन र संविधानको कुरा गर्नुको अर्थै छैन, तर कुनै मतलबै छैन। तर नि जस्तो केपी ओलीले संसद विघटन गरे जुन कुरा संविधानमा उल्लेख थिएन। यसअघि 47 का अनुसार संविधान अनुसार भएको थिए विघटन ठिक थिए। 72 को संविधानमा त्यो कहीँ पनि छैन। केपी ओलीले संविधान उल्लङ्घन गरे, अलोकतान्त्रिक काम गरे, निरङ्कुश काम गरे, अधिनायकवादी काम गरे। त्यसकारण अब सडकबाट केपी ओलीलाई जसरी ज्ञानेन्द्रलाई फालेको थियो त्यसरी फाल्छौँ भनेर प्रचण्ड माधव नेपाल समूह, नागरिक समाज, प्रमुख प्रतिपक्ष सबै सडकमा आइसक्यो नि त। होइन यस्तो जो मर्कामा पर्छ त्यसले भन्ने कुरो हो क्या। मैले भने नि जस्तो यस्ता चिजलाई जस्तो कानुन र संविधानबाट नचल्ने देशमा तपाईँ चाहिँ तर्कपूर्ण हिसाबले चाहिँ बहस गर्न सक्नुहुन्न। त्यसका पछाडि कुनै तर्क हुँदैन। यो आफ्नो अनुकूलताको व्याख्या हो हैन। जस्तो चाहिँ तपाईँको एउटा उदाहरण भन्नुहोस् संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भन्ने नलेखेको हुनाले यो अवैध छ भने एक थरीले हैन। अब यसको उल्टो तर्क के हुन्छ अर्को थरीको हुन्छ भने विघटन प्रधानमन्त्रीले गर्न पाउँदैन भनी लेख्या छ र त्यहाँ भन्छ अर्काले लेख्या त छैन भनेपछि पाउँछ कि पाउँदैन त यो आफ्नो अनुकूलतामा तर्क गर्ने कुरा भयो क्या। तर एउटा लोकतान्त्रिक मैले भने होइन भने एउटा आफ्नो जस्तो अर्को एउटा बहसमा आइरहेछ। अब संवैधानिक इजलासमा एउटा चाहिँ न्यायाधीश प्रधान न्यायाधीशको पकेटको मान्छे पर्यो, अर्को न्यायाधीश केपी ओलीको पर्यो। अब के अरे 3 जनाको बहुमत त भइगयो भनेर अर्को पक्षले दोष देखायो हैन। उसले के भनिरहेछ मेरो मान्छे हुनुपर्छ भनिरहेछ। अघि किन सबै कोटाबाट पठाइएका छन् मान्छे त कसैको आउँछ नि त। जस्तो अहिले राजावादी भन्ने पनि आछ। त्यही त प्रधानमन्त्रीले छानेका वकिलहरू जम्मै राजावादी संस्था पुनर्स्थापना लोकतन्त्रको विरुद्धका भइरहेछ। त यिनको सिस्टमै के हो यो पछिल्लो 12 बुँदीको भन्छ भने कोही रवादी छ, कोही केपीवादी छ, कोही चाहिँ प्रचण्डवादी छ, कोही माधववादी छ, कोही राजावादी छ, अथवा चाहिँ कोही चाहिँ चोलेन्द्रवादी छ, कोही सिआइएवादी छ। यिनले देशको मान्छे त लगाएको थियो नि त कोटामा बाँड्या हो। हामी त्यति बुझ्ने कि नबुझ्ने? जब सर्वोच्च के अरे बारमा मान्छे पठाउँदाखेरि कोटामा वकिल बाँडिन्छ, न्यायालयमा मान्छे पठाउँदाखेरि कोटामा न्यायाधीश छानिन्छ
र अनि चाहिँ के त्यही एमालेको कोटाबाट छानिएका न्यायाधीशहरू होइन कृतज्ञता जाहेर गर्न सलामी गर्न बल्खु दरबारमा पुगेको घटना हामीलाई थाहा छैन। न्यायाधीश उनीप्रति वफादार छ, जवाबदेही छ। अनि त्यो प्रचण्डको रुष्टता त के हुन्छ भने त्यो प्रचण्डको हनुमान आइन, कुरो त त्यति न हो। अथवा माधव नेपालको हनुमान आएन होइन, उसको चम्चागिरी गर्ने उसले चाहिँ टीका लगाएको मान्छे आएन, कुरो त्यति न हो। जो आए पनि त उनकै मान्छे छ, कसैको त मान्छे छ नि त, निष्पक्ष मान्छे। अनि यसमा राजावादी भने के राजावादी के यिनीवादी मात्रै हुनुपर्ने? प्रचण्डवादी, रवादी, माधव नेपालवादी, केपीवादी मात्रै हुनुपर्ने, राजावादी हुन नहुने? भनेपछि हो यस्तो चिजले मैले पहिले भने नि संविधान र कानुनको औचित्य के छ, त्यहाँ बहसको औचित्य के छ? जब छानिएको न्यायाधीश नै राजावादी भन्छन् भनेपछि यिनले संवैधानिक कानुनी कुरा त गरिरहेका छैनन्, किन त्यो त न्यायाधीश हो नि, यिनको दिमागले त्यति बुझ्दैन। न्यायाधीश त हो नि त सर्वोच्चको न्यायाधीश। अनि न्यायाधीशलाई यिनले राजावादी र हल्लोवादी भनेर गर्छन् भने मेरो टट्टु ल्याऊ भनिरहेछन् यिनीहरूले। तर त्यो भएपछि यिनी खुसी हुन्छन्। तर प्रधानमन्त्री ओलीले पनि जसरी कुरा अभिव्यक्त गरिरहेछन्, न्यायालयमाथि र न्यायाधीशहरूमाथि धम्कीपूर्ण भाषा बोलिरहेछन्। प्रधानमन्त्रीले मैले भनेकै कुरा हुनुपर्छ, सर्वोच्चले कुनै पनि हालतमा चाहिँ संसद पुनर्स्थापना गर्दैन भनेर प्रधानमन्त्री बोल्ने र यता पूर्व प्रधान न्यायाधीशहरू बोल्दाखेरि सडकबाट फैसला गर्ने होइन भनेर प्रधानमन्त्रीले धम्की दिने हो। त्यही भएर मैले भने यो राजनीति र सत्ताको लडाइँ हो। मैले भनेको छु नि हो, चुरकुरो त्यही भन्नु। यिनका सबै जस्तो बाहिरबाट प्रधान न्यायाधीश भइसकेको मान्छे, एक जो रिटायर भएको मान्छे त्यही ढङ्गले बोल्न मिल्छ कि मिल्दैन? नागरिक भइसकेपछि त बोल्न मिल्छ भन्ने कुरा होइन, उनको मर्यादा हुँदैन। कसरी मिल्छ होइन, मिल्दैन भन्ने पनि बहस आछ। ऊ त प्रधान नागरिक मात्रै त होइन नि त, ऊ त सर्वोच्च अदालतको चाहिँ नागरिक सरब हो भन्छन् कि उनीहरू। तर्क अचम्मका तर्क हो। जस्तो सेनामा पनि भन्छ नि, अब रिटायर भएपछि त सेनाभित्रका मान्छे त बोल्छन् नि, केही बोलिरहेछन्। तर अर्को थरीको तर्क के छ भन्छ भने जीवनभरि बोल्न मिल्दैन, किन सेनाको एउटा मर्यादाभित्र बस्नुपर्छ। मैले भने नि यी तर्कको कुरा भए। जो केपीको विरुद्धमा बोलिरहेछन् तिनले पनि कुनै राजनीतिक मिसनको कुरो बोलिरहेछन् होइन, संविधानको कुरा होइन। अब जो सत्तामा बसेर बोलिरहेछन् नि उनले पनि राजनीतिक जस्तो धम्काएको पनि हो। एकदमै एक्ज्याक्टली चोलेनले पनि विरोध गर्नेहरूलाई धम्काइरहेका छन्, अर्काले पनि अर्को पक्षले चोलेनलाई धम्काइरहेका छन्। माने त्यो फैसलालाई प्रभावित कसरी पार्ने भन्ने खेल्न छ यहाँ। सबैको इन्ट्रेस्ट जब सबैको खेल यो छ भने यहाँ संविधान र कानुनको चाहिँ कुरा गरेर दुनियाँलाई बेकुफ किन बनाउने? मेरो भनाइ त्यो हो क्या। लडाइँ संविधान र कानुनकै होइन होइन, त्यसले त नेपालमा कहिले पनि काम गरेको छैन। त्यस्तो भ्रममा हामी पर्नु हुँदैन। त्यस कारणले जो केपीको विरोध गरिरहेछन् तिनी पनि कसैको मिसनमा राजनीतिक कुरो बोलिरहेछन्। तर दुवै मैले अघि हाइब्रिड कन्फ्लिक्ट भन्छ नि, यही हो। उनको भित्र नियत जे छ त्यो कुरो उनीहरू बोल्दैनन्। केपीको विरोध गर्नेहरूले कसको निम्ति विरोध गरिरहेछन् त्यो कुरो उनी बोल्दैनन् र कानुन र संविधान देखाउँछन्। केपी ओलीले कसको निम्ति काम गरिरहेछन् त्यो कुरो बोल्दैनन्, उनले चाहिँ कानुनी तर्क यस्तो लेख्या कहाँ छ भनेपछि यो प्रोक्सी चाहिँ एउटा वारको वातावरण बनाउन खोजिरहेछन् नि। यसबाट हामी माने समग्र यो परिदृश्य के हो भन्ने जानु पर्यो कि हामी यस्ता चाहिँ उटपटाङ कुरामा विदेशी चलखेल पनि भइरहेछन्। पश्चिमा र भारतीयहरूको आफ्नो होइन, विदेशी चलखेल नभएर त नेपालमा यस्तो कहिले पनि हुँदैन। अदालतभित्रै छिरिसक्यो भन्छन्। होइन, अदालत स्वतन्त्र छैन। यो जब जुन न्यायपालिकाभित्र एनजिओको रकम पुगिसकेको छ, एनजिओले लगानी गरिसकेको छ र एनजिओहरूले जब न्यायालयको पोलिसी बनाउन थाले, तपाईँको पोहोर पराएर चाहिँ कञ्चनपुरमा घटना थमाउनु भएन, अदालतमा गएर एनजिओहरूले सारा विवरण मागे। हामीले देख्न के अरे चाहिँ दिन मिल्दैन, यो त न्यायालय हो भनेपछि के भने उनीहरूले सर्वोच्चमा गएर हेर सम्झौता भन्नु भने। अनि अब न्यायाधीशहरू सबै एनजिओबाट परिचालित छन्। एनजिओबाट परिचालित हुने भनेको त्यो विदेशीबाट परिचालित हुने होइन। मैले त्यही भन्छु नि, नेपालमा चाहिँ तपाईँको न्यायपालिकाको कुरा गर्दा, कार्यपालिकाको कुरा गर्दा, व्यवस्थाको कुरा गर्दा संविधान, कानुन र नैतिकतालाई आधार मानेर यो मान्छेलाई गुमराह पाउने बकवासपूर्ण कुतर्क नगरौँ। सबै बाहिरबाट चलिरहेछ। किन बाहिरको जब पैसा पस्यो भने त बाहिरबाट चलिरहेछ। प्रत्येक मन्त्रालयको नीति एनजिओले बनाउँछ, सर्वोच्चको नीति एनजिओले बनाउँछ होइन, अख्तियारको नीति एनजिओले बनाउँछ। त्यही भएर सरकारमा जाँदाखेरि वा सांसद आउँदाखेरि कोटा पनि एनजिओ र विदेशी दूतावासले निश्चित गर्छ। यहाँ सर्वसाधारण राम्रो मान्छे जान्न सक्ने कारण के हो? मलाई चाहिँ अस्ति चाहिँ एकजना चाहिँ पूर्वको, म अहिले जिल्लाकै नाम लिनु, काङ्ग्रेसको एकजना मान्छेले भन्नुभयो
गएको दुईटा चुनावमा जिल्लाले सिफारिस गर्यो, सर्वसम्मतिले जिल्लाले सिफारिस गर्यो सांसद उठ्नको निम्ति, केन्द्रले दुवैपटक काट्यो। हेर्नुहोस् न कसको निम्ति काम गर्छ यिनीहरू, किन ऊ जनताको निम्ति काम गर्ने मान्छे हो। जिल्लाले हाम्रो नेता हो इमान्दार छ भने सिफारिस गर्यो, माथिबाट दिँदैन काटिदिन्छ र माफियालाई लाग्छ। भनेपछि यिनी सबैका नक्कली रूप हुन्। सडकमा विरोध गर्ने कथित प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, अदालतमा बस्ने वा दल जेसुकै भन्नुहोस्, यिनी सबै प्रभावित हुन्, कसैको रणनीतिबाट प्रभावित हो। सबैलाई म एउटै लेभलको आरोप लगाउन चाहन्न, जस्तो दलाल एजेन्ट सबै नै हुन सक्छन्, तर कसैलाई पैसाले गाँजेको छ, कसैलाई चाहिँ उनका एनजिओका प्रोजेक्टले गाँजेको छ, कसै चाहिँ त्यस्ता संस्थाहरूमा सल्लाहकार भएर 5 लाख 7 लाख रुपियाँ चाहिँ पैसा खाएर बसेका छन्। हो उनीहरू यहाँबाट बोल्छन्, उनको नीति बोल्छन्। तर सडकमा त सर्लक्कै केपी ओलीको विरुद्ध त नागरिक समाज पनि उत्रियो। हिजोको 62-63 सालको नागरिक समाज, तपाईँले अनुमान लगाइसक्नुभयो होला ती नामहरू, थिङ्क ट्याङ्कहरू उत्रिसके, बुद्धिजीवी, विद्यार्थी सारा केपी ओलीको विरुद्ध छन् नि त अहिले त छन्। अब उनीहरू हेर्नुहोस्, 62-63 को जस्तै आन्दोलन हुने सम्भावना, आदि हुरी आउने सम्भावना असम्भव। यो तपाईँ हाम्रो निम्ति हो काल्पनिक कुरा, तपाईँ हाम्रो निम्ति अब यो काल्पनिक कुरा होइन, उनको निम्ति मृगतृष्णा। किन भन्छ भने 63 सालको नेपाली होइन अहिले सडकमा होइन, कृष्ण पहाडीले चाहिँ तमासा देखाउने, बन्दरनाच देखाउने जमाना होइन। देवेन्द्रनाथ पाण्डेको म अहिले कुरा गर्न चाहन्न, दमननाथ पाण्डे होइन, दमननाथ ढुङ्गाना, अनि चाहिँ तपाईँको युरोपियनहरूको चाहिँ निलो प्लेटको गाडी चढेर युरोपियनले दिएको, उनी त्यही गाडी चढ्छन्, उनलाई चढ्नको निम्ति दिएको छ। अनि चाहिँ दिल्ली गएर त्यो चाहिँ जुन बेला खिलराज प्रधानमन्त्री पनि त्योभन्दा अगाडि अमेरिका र युरोपले मलाई समर्थन उम्मेदवारको रूपमा अगाडि सारे, तपाईँहरूले समर्थन गरिदिनु पर्यो भनेर प्रधानमन्त्रीको समर्थन माग्न जाने दमननाथ ढुङ्गाना होइन, निलो प्लेटको गाडी चढेर ऊ नागरिक समाजको अगुवा। यिनी सबै जासुस हुन्, यिनी सबै दलालहरू हुन्, यिनी कसैको मिसनमा चलेका मान्छेहरू हुन्। त्यस कारणले गर्दाखेरि पहिलो भेष लाउन् वा चाहिँ तपाईँको निलो गाडीमा चढाउन्। अब यस्ता मान्छेको भ्रम छैन नेपाली जनता होइन। यिनले हिजो के गरे र मैले बारम्बार भन्छु देशलाई यो अवस्थामा पुर्याएर 80 लाख नेपालीहरू विदेशमा गएर चाहिँ गुलामीको जीवन बिताउँदा यिनका मुख किन टालिएका छन्, किन बोल्दैनन् होइन। यहाँ मान्छेले उपचार नपाउँदा, यहाँ मान्छे मर्दा, विदेशबाट चाहिँ दर्जनौं लास आउँदा होइन, अब देशमा यो वितण्डा हुँदा, यो बिचमा चाहिँ होइन 63 सालपछि कम घटना घटे, कम घटना घटे, सब फेरि यस्तो बनाउन जानुस् काली लाग्दा घटनाहरू घटे। यिनका मुख किन बन्द थिए, कहाँ थिए यिनीहरू? र अहिले एउटा फेरि पोलिटिकल सङ्कट आउने बित्तिकै यिनी सडकमा किन नाच्न आए त भने कसैले पठाइरहेको छ। त्यस कारणले अब त्यो चल्दैन, त्यो धन्दा, त्यो च्याखे जो 63 सालमा साथी नि, त्यो बेला त अपरिचित थिए, कसैले चिनेको थिएन उनीहरूलाई होइन, नयाँ मान्छे होइन, सधैँभरि चाहिँ तपाईँको के अरे चाहिँ अब दलको आन्दोलन मात्रै देखेका, अब राजनीतिक दललाई बोकेर आएका मान्छे, अब डिजाइन बुझेको थिएन मान्छेले। त्यस कारणले गर्दाखेरि होला सडकमा 2-4 दिन गर्लान्, तर अब त्यो 61 आउने सम्भावना छैन होइन। अब त्यो त मेरो दिमागको कुनै कुनामा पनि छैन, त्यो कल्पना कुनै कुनामा पनि छैन। त्यस कारणले मैले भने नि अब यसको विपरीत चिज के हो भन्छ भने उनले अहिले दृश्यमा नदेखेको, विश्वास नगरेको, नपत्याएको जो अर्को शक्ति छ नि होइन, अब यिनले ठेक्न नसक्ने गरी चाहिँ निस्कन सक्छ। मैले धेरै चाहिँ बढाइ चढाइ गरेको होइन, सब पर्खनुपर्छ, समयले त्यो देखाउँछ। त्यस कारणले गर्दाखेरि अब यिनको यो चाहिँ तपाईँको धन्दा कसैको पनि चल्दैन, चाहे केपीको धन्दा, चाहे चाहिँ नागरिक समाजको धन्दा वा प्रचण्ड चाहिँ माधव नेपालको धन्दा। अब कतिपयले के भन्न थाल्यो भने संविधानकै कुरा गर्दा तपाईँले त्यो कुरा त भनिहाल्नु, कहिले कसले मानेर संविधानको कुरा गर्ने भनेर। तर सुभाष नेमाङ्ते नै हुन् हिजोको संविधान सभाको अध्यक्षको हैसियतले संविधानको धारा उनलाई थाहा छ। उनले केही वर्ष अगाडि केपी ओलीले कुनै पनि हालतमा संविधान के अरे संसद विघटन गर्न सक्दैनन्, प्रधानमन्त्रीले चाहँदैमा झोक चल्दैमा त्यो सम्भव छैन भनेर बोलेका सुभाष नेमाङ, अहिले मैले त त्यो त पत्रकारलाई प्रशिक्षण दिँदाखेरि भनेको कुरा हो, केपी ओलीले विघटन गर्न सक्छन् भनेर बोलिदिन्छन् भने यति छिटो मान्छेको मुख परिवर्तन हुन्छ, यति छिटो मान्छेले धारालाई कुल्चिन्छ संविधान होइन। यस्तो मुख कसरी विश्वास होइन हो, त्यही हो समस्या। यही हो समस्या। के भन्छ भने यिनी कसका मान्छे हुन्, कसको निम्ति बोल्छन् र गर्छन् भनी जबसम्म हामी बुझ्दैनौँ नि तबसम्म यस्तै हुन्छ। जस्तो हिजो सुभाष नेमाङले किन बोले, आज किन अब केपीको जस्तो भन्नुहोस् न, अब त्यस बेला यस्तो चाहिँ तपाईँको वातावरण आउला पनि थिएन होइन, यस्तो वातावरण सिर्जना होला पनि थिएन। त्यो पनि केपीको ग्याङमा बसेका उनी, केपीको संसद विघटन भएको छ, उनमाथि चार्ज लागेको छ
होइन। अब यही चिजको सामना गर्नु पर्ला भन्ने थिएन, उनी बोले। अब आज केपीको बचाउको निम्ति उनलाई त्यसको उल्टो बोल भनेर कसैले अब जिम्मा दियो, बोल्नु पर्यो। आफैले बोल्ने कोही पनि छैन। आफैले बोलेपछि दिमाग सडेको हुन्छ र एउटा के अरे इथिक्स बोलेको मान्छे कमसेकम ल त्यो संविधान ल धारामा छैन रे एकछिन मानौ, तर ऊ बोलेपछि त बोलेको त हो नि त। अनि त्यसमा अडान राख्ने नैतिकता हुँदैन भनेपछि ऊ आफूलाई मान्छे बनाउनै सकिरहेको छैन, मान्छेको रूपमै चाहिँ प्रस्तुत गर्न सकिरहेको छैन। हामी त्यसरी बुझौँ न। एउटा कुरा गरे मान्छे अहिले पत्रकारलाई प्रशिक्षित गर्न बोल्या हुँ भन्छ भनेपछि ऊ मान्छेको रूपमा नै उभिन सकिरहेको छैन भनेपछि यस्ता मान्छेको हिसाब किताब गरिकन हामी के बहस गर्छौँ भन्नु खोजेँ क्या। अब म अन्तिमतिर छु। जस्तो नेकपा राजनीतिक रूपमा विभाजन भयो, यति बेला प्रचण्ड माधवको नेतृत्वमा प्रचण्ड र माधव नेपाल अध्यक्षको हैसियतमा छन्। उनीहरूले एउटाले अर्काको मुक्त कण्ठले प्रशंसा गरिरहेछन्। प्रचण्ड जस्तो इमान्दार नेता मैले कहिले पनि देखाएको थिएन भनेर माधव नेपाल भन्छन्। प्रचण्ड भन्छन् माधव नेपालले त मभन्दा नि सिनियर अध्यक्ष हो, माधव नेपाल 1 नम्बरको अध्यक्ष माधव नेपाल हो, मैले त जति वार्ता गरेँ जे गरेँ द्वन्द्वकालमा माधव नेपाल मार्फत गरेको हो, केपी ओली त पछाडि आएका पात्र मात्र हुन् भनेर दुईटाले यस्तो किसिमको प्रशंसा गरेका छन् कि यो कतै हिजो केपी ओलीले भने जस्तो जहाजका 2टा पाइलट हो हामी भनेर भन्दा आज जहाज दुर्घटना भयो। माधव नेपाल र प्रचण्डको दुर्घटना चाहिँ कहिले हुन्छ अथवा यो दुर्घटना नभएर सुरक्षित तरिकाले अवतरण हुने सम्भावना होइन। यिनीहरूका बिचमा यो केही पनि होइन, यो नौटङ्की हो भन्ने कुरो त्यही भाषाले देखाउँछ। यो कसैले बनाइदिएको, कसैले जोडिदिएको, कसैले तोडिदिएको हो, किन उनीसँग भन्ने कुरा हुँदैन। त्यस कारणले अतिरञ्जना घिनलाग्दो चाहिँ तपाईँको चिल्लो पनि घस्नुपर्छ। जस्तो हिजो के सुन्नुभयो 2टा पाइलटमा होइन, हिजो यिनीहरूले के भने अब हामी त चिनी र पानी भइसक्यौँ होइन, घुलिसक्यौँ, अब कहाँ खोजेर भेटिन्छ? अब चिनी छुट्याएर त आउँदैन, त्यहाँ त नयाँ भइसक्यो गुलियो। पहिले पानी थियो एउटा स्वाद थियो, अर्कोतिर चिनी थियो छुट्टै देखिन्थ्यो, हालिदिएपछि गुलियो पानी भयो छुट्टै आइगयो भनेपछि कहाँ एमाले र माओवादी भन्ने त छैन, गइसक्यो। त्यही भने होइन होइन अहिले त कोदो र तोरी जस्तो देखियो। तर आजका दिनसम्म उनको तलसम्म एकता हुन सकेन, हुन नसक्दै यिनको गयो भनेपछि अहिले पनि त्यही हो। अहिले माधव नेपाल र प्रचण्डको पनि त्यही हो। त्यस कारणले अब उनी अहिले एउटा रणनीतिमा उनलाई प्रयोग गरिएको छ, एउटै रणनीतिमा प्रयोग गरिएको छ, उनले त्यो भन्नु पर्यो। अब अलिपछि चाहिँ यो रणनीति तपाईँ हेर्दै जानुहोला, यो रणनीति असफल हुने, उनको असफल हुने बित्तिकै अब यो सफल हुन्न, अब यो चाहिँ टुङ्गियो भन्ने चाहिँ तपाईँको परिस्थिति बन्यो भने अब यिनका बिचका कुरा के हुन् त्यसपछि आउँछन्, यिनीभित्रै पनि के कुरा हुन् त्यसपछि आउँछन्। के भने यो फोरीहरूले गर्ने जो भाषा प्रयोग हुन्छ नि, यो यति घृणित हुन्छ, यति अपच लाग्दो हुन्छ नि, पचाउन नसक्ने। माने चाप्लुसीको साकुलिताको पनि एउटा हद हुन्छ नि, त्यो हदै पार गर्छन् यिनीहरू, पार गर्छन्। किन भन्छ भने त्यस्तो किन गर्नुपर्छ भन्छ भने तिनको जो एकता भन्ने हुन्छ नि त्यसका पछाडि भित्र जडमा केही पनि हुँदैन, केही पनि हुँदैन। त्यस कारणले त्यो सिँगार्नु बढी परेको हुन्छ, त्यसलाई देखावटी रूपमा बढी सजाउनु पर्छ, किन जग हुँदैन, रियालिटी हुँदैन। अब प्रचण्ड माधव र केपी ओलीहरू फेरि एकै ठाउँमा आउने, संसद पुनर्स्थापना भएपछि एउटै हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? होइन, संसद पुनर्स्थापना भएर एक हुने त सम्भावना मैले देख्दिनँ। मैले सम्भावना देख्ने कहाँ हो भन्छ भने एउटा त्यो पनि हामीले हुँदैन भने नभनौँ। मैले भने नि जब चाहिँ यिनीहरू नाटकीय ढङ्गले रातारात चाहिँ एउटा पार्टी बन्न सक्छन्, त्यो पनि कस्तो बेला भन्छ भने प्रचण्डले केपीको सरकार, इन्डियनहरूको निर्देशनमा केपीको सरकार ढालिसकेपछि अघिल्लो बेला, अघिल्लो कार्यकाल शेरबहादुरसँग समीकरण गरे बेला अब काङ्ग्रेससँग स्थानीय चुनावमा हामीले त रणनीतिक एकता गऱ्यौँ, त हाम्रो लामो समय जान्छ, एउटा रणनीति हो यो भनेर प्रचण्डले घोषणा गरेको बेला, केपीको सरकार ढालेको बेला, त्यसको लगत्तै रातारात जब तिनै 2जना पात्र जोडिन सक्छन् भने अब भोलि चाहिँ प्रचण्ड केपी र माधव नेपाल जोडिन सक्दैनन् भन्ने कुरा छैन होइन। त्यो कस्तो कन्डिसन भन्छ भने त्यो संसद पुनर्स्थापना भएपछि वा नभएपछि होइन। अब यदि चाहिँ यिनीहरूलाई खेलाइरहेका शक्तिहरू अब यिनको यो चाहिँ विभाजनबाट अथवा यिनलाई लडाएर अगाडि बढ्दा र अर्को चाहिँ वातावरणको निम्ति जो कोसिस गरिरहेछन् नि, अझ बढी प्रतित्पादक हुने भयो होइन। जस्तो उनको भाषामा चिनियाहरू, रसियनहरूको चाहिँ अलिकति चाहिँ स्थिति मजबुत हुने स्थिति आयो भने यिनलाई जुडाइदिन सक्छन्, त्यो सम्भव छ। त्यो हिजो पनि गरे हो, त्यो भोलि पनि गर्न सक्छन्। अब एउटा त्यो हुनसक्छ। अर्को के हुनसक्छ भन्छ भने जस्तो अब कथित माओवादीको त अब केही पनि छैन तल
उही चाहिँ तपाईँको त्यही माधव नेपालको बुई चढेर अब सो गर्न खोज्या हो। त्यो प्रचण्ड आफै अब पार्टी बनाएर त तपाईँको 4वटा जिल्लामा पनि बन्ने स्थिति छैन। त्यो पनि त झन् 7-8 टुक्रा भइसक्यो त्यो माओवादीले भने ठिक हो। प्रचण्डले आफ्ना गुरु मोहन वैद्यलाई त्यो अवस्थामा कर्नरमा पुर्याए होइन। त्यो त बाबुरामले धोती लाउन बाध्य बनाए, विप्लवले जङ्गल जान बाध्य बनाए। प्रचण्ड भनेका उपयोगवादी मात्रै हुन् भनेर केपीले भन्छन्। एकदम सत्य हो। होइन त्यो हो, त्यो केपी ओली पनि त्यही हो। तर प्रचण्डको अर्थ सबै सत्य हो। त्यही उपयोग गर्दै गर्दै केपी ओलीको चाहिँ कार्यकर्ता बन्न आइसकेपछि न प्रचण्डको सबै सिद्धियो। र अहिले कहाँ पुग्यो भन्छ भने अब माधव नेपालको चाहिँ तपाईँको खुट्टामा नपरिकन अब ज्यानै जोगिने स्थिति छैन भनेपछि मैले भने नि एउटा छ त्यो कन्डिसनमा यिनीहरू जोडिन सक्छन्। त अर्को के पनि हुनसक्छ भन्छ भने मलाई अर्को एउटा आशंका पृष्ठभूमि लेगेसी सारा चिज हेर्दाखेरि जस्तो अब यो बिचमा चाहिँ यिनको द्वन्द्व बढ्दै जान्छ, कचिङ्गल बढ्दै जान्छ होला। अब चाहिँ यत्रो अपराध गरेका छन्, अब त्यही अपराध अब जसबाट यिनीबाट जो पीडित भए तिनीले कसैले प्रचण्ड मार्देला होइन, बदलाको भावनामा मार, त्यो पनि सम्भावना छ होइन। हजारौँले त्यो बदलाको भावना राखेका छन्। होइन, अर्काको जिन्दगी सकेपछि उसले त्यो बदलाको भावना राख्दैन। कस्तो कालीबहादुर खाम त बालुवाटार छिरिसके होइन। अब कालीबहादुर खाम होइन, जो सडकमा छन् नि, जसलाई जिन्दगी नै बर्बाद पारिदिए होइन, त्यो मान्छेसँग चाहिँ बदलाको भावना छैन। कस्तो गराए क्रान्ति भनेर कस्तो हालतमा पुर्याए मान्छेलाई, मैले अघि नै भने नि। अनि त्यससँग बदलाको भावना छैन, त्यस्ता मान्छेलाई जहिले पनि प्रयोग गरिदिन सक्छ। भोलि तिनले के गर्न सक्छन्? हानिदिन्छन्। कतैबाट आड पाए पैसा पायो भने हानिदिन्छन्। कस्तो ठुलो कुरै छैन नि। हामीलाई यो जिन्दगी हाम्रो बर्बाद पार्ने हो भने हानिदिन्छन्। थप्पड त हानिसकेका छन् नि, गालामा त हानिसकेका छन् नि होइन। अहिले मलाई लाग्छ, मलाई विश्वास छ, हेर्नु प्रचण्ड यस्तो अलग थलग भइसकेका व्यक्ति हो। अहिले त्यहाँबाट सुरक्षाकर्मीहरू उनको चाहिँ आवाजबाट झिक्दिने हो भने मलाई लाग्छ त्यो प्रचण्ड बेहोस भएर चाहिँ जान्छ। केही पनि छैन। उनी गेट खोलेर बाहिर निस्किन सक्दैनन्। मैत्री ढुक्क साथ भन्छु, त्यो पुलिसहरू मात्रै निकालिदियोस् मात्रै। ल सुरक्षा कसैलाई पनि नदिने भन्ने एउटा नीति बनाएर निकालिदिउन् सबैलाई, भूपुहरूलाई। प्रचण्ड त्यो गेटबाट बाहिर निस्किने हालत हुँदैन। त्यो ठाउँमा त छ नि त, त्यो त महसुस छ नि उनीहरूलाई। मान्छे त कोही पनि छैन नि अब उनीहरूसँग होइन। भनेपछि अब यो मैले अर्को सिनको चाहिँ कल्पना गर्न खोजेको, यो स्थिति आयो, माओवादी पङ्क्ति अब मटियामेट भयो। जस्तो बाबुराम त अब कता कता लागिसके, अब माओवादीसँग त्यसलाई जोड्न आवश्यकै भएन। अब त्यो धङधङीसँग जोडिएको जस्तो प्रचण्डको अवसान भयो भने अनि त्यसपछि माधव नेपाल र केपी ओलीहरू एक ठाउँमा ल्याइन सक्छन्। प्रचण्डको अन्त्यपछि हो, अन्त्यपछि। किन त्यो पनि एउटा कतै रणनीति हुनसक्छ, मलाई त्यो आशंका छ होइन। किन माओवादी त्यो एउटा विद्रोहको सिम्बोल हो नि त। मान्छे त मऱ्यो नि त बिचरा, जो मऱ्यो त्यो त इमान्दारीपूर्वक मऱ्यो होइन। त्यो त चाहिँ यो बार्गेनिङ गरेर देश डुबाउँ भनेर त मरेको त होइन नि त। त्यसको त अमूल्य योगदान छ त्यहाँ मर्नेहरूको। अब त्यस कारणले गर्दाखेरि अब त्यो धङधङी र त्यो प्रभावलाई सदाको निम्ति मेटाउने रणनीति अन्तर्गत है साम्राज्यवादीले त्यो पनि गर्छ होइन। जस्तो त्यो प्रभाव, किन जस्तो माओवादी युद्धकालमा सुरुमा जे मुद्दा उठाइए त्यसको असर त रहन्छ नि त, लामो समयसम्म रहन्छ। अब त्यहाँबाट फेरि मान्छे पुनर्सङ्गठित नहोस् भनेर अवशेषै मेट्नको निम्ति माओवादी कित्तै मेटाइदिने